यो संसार एउटै तत्त्वले बनेको छ अथवा पञ्चभौतिक संसार भनिन्छ पाँचवटा मूल तत्त्वहरूबाट निर्मित छ जे निर्मित छ त्यही पञ्चभौतिकबाट निर्मित छ पञ्च तत्त्वले निर्मित छ त्योभन्दा बाहेक चाहिँ केही पनि छैन हरेकतिर गयो एउटै कुरा उही पञ्च तत्त्व त्योभन्दा बाहेक केही छैन सबैमा उही छ उही पृथ्वी तत्त्व उही वायु तत्त्व उही जल तत्त्व उही आकाश तत्त्व उही अग्नि तत्त्व हरेक कुरा उही तत्त्वबाट निर्मित छ सबैमा उही नै उही छ अग्नि तत्त्व नभएको पनि जीव प्राणीहरू छैनन् मानिस छैनन् वायु तत्त्व नभएको पनि कोही छैनन् पृथ्वी तत्त्व पनि सबैमा छ अग्नि तत्त्व पनि सबैमा छ सबै उही एउटै पदार्थले सबै बनेका छन् फेरि यो विभेद किन त यो धर्मको त यो धर्मको त यो जातको त ऊ जातको यो विभेद किन गरे होला प्रश्न छ हामी सबैको मनमा कहिलेकाहीँ उठ्ने प्रश्न हो यो किन यस्तो होला भन्ने लाग्छ किन यस्तो भएको भने नि सबै कुरा एउटै छ तर मन चाहिँ फरक छ सब मनको करामत हो अब हाम्रो मन न हो हाम्रो अहंकार न हो आफू ठुलो भन्न चाहन्छ कि अनि विभाजन गर्यो आफूलाई फरक बनायो तिमी फरक हौ म फरक हौ तिम्रो जात अलग हो मेरो जात अलग हो मेरो चाहिँ ठुलो हो तिमी चाहिँ सानो हो जो अलिकति कमजोर छ चाहे शारीरिक शक्तिमा कमजोर होला अथवा भौतिक सम्पत्तिको क्षेत्रमा कमजोर होला अथवा बुद्धिमत्ता ज्ञानको क्षेत्रमा अलिक कमजोर होला जो कमजोर छ अलिकति बलियोले त्यसलाई सानो बनाइहाल्यो म ठुलो हुँ भने आफ्नो यो अहङ्कारको तृप्तिको लागि विभिन्न प्रकारका धर्म साँचो भन्ने हो भने धर्म सम्प्रदाय जात जाति यसैका उपज हुन् धर्मभित्र एउटा बडो गहिरो रहस्य छ सबैमा सबै धर्ममा प्राय भेटिन्छ त्यो चाहिँ के हो भने प्रेम सद्भावना सम्मान सहयोग सेवा यी गुणहरू चाहिँ वास्तवमा धारण गर्न योग्य छन् यी चाहिँ धर्म हुन् धर्मको अर्थ धारण गर्नुहुन्छ त्यसभित्रको कुरा धारण गर्नु राम्रो छ धेरै धर्म सम्प्रदायहरू यही मूल उद्देश्य प्राप्तिको लागि कर्म गरिरहेका छन् सेवा सम्मान सहयोग प्रेम सद्भावना यसको लागि काम गरेका छन् यी धर्मको सार हो तर यहीँभित्र फेरि यही धर्म सम्प्रदायभित्र फेरि अहङ्कार छ म ठुलो मेरो ठुलो मैले माने मात्रै ठुलो मेरै देउता मात्रै ठुलो अरू धर्म चाहिँ सारा म चाहिँ भगवान् बाँकी शैतान अब यस्तो अहङ्कार चाहिँ यो धर्मसँग सम्बन्ध राख्दैन र जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुँदो रहेछ कि जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारोको पनि अस्तित्व हुँदो रहेछ यो विपरीत जहाँ पनि हुँदो रहेछ एउटा सिक्काको दुईवटा पाटा त्यसकारणले जहाँ राम्रो कुरा लिएर हिँडेका हुन्छन् यसका धर्मका प्रवर्धकहरूले जुन राम्रो सन्देश दिएका थिए तर त्यसलाई कार्यान्वयन गर्ने पछिका पुस्ताहरूले त्यसैलाई अलिक कुरूप बनाएको भेटिन्छ त्यो अहङ्कारको प्रतिफल स्वरूप यो विकृतिहरू आएको छ हाम्रो मात्रै ठुलो अरूको सानो मेरो गुरुभन्दा ठुलो कोही पनि छैन अर्कोको गुरु त सानो त्यसको गुरु पनि गुरु हो मेरो पनि त उसले माने भगवान् पनि भगवान् हो मैले माने पो ठुलो त सब हामी अहङ्कारमा दौडिरहेका छौँ असली कुरा के हो भने को ठुलो को सानो भनेर हेर्ने हो भने कसको भगवान् ठुलो कसको सानो भनेर हेर्ने हो भने
जसको हृदयले मान्यो भगवान उसको लागि त्यही ठुलो। असली कुरा प्रेम रहेछ, भक्ति रहेछ। जुन भगवानले मेरो हृदय जगाइदियो, मलाई मेरो प्रेम भक्ति उत्पन्न गरिदियो, मेरो लागि त्यही ठुलो। अब अर्को मान्छेलाई मेरो भगवानले भक्ति उत्पन्नै गर्न सकेन, अर्को भगवान सम्झदा उसको भक्ति जाग्यो, उसको लागि उही ठुलो। मूल कुरा भक्ति जगाउनु हो, कसले जगायो कसको उसको लागि उही ठुलो हुन्छ। र यो धेरै भगवानहरू बन्नुको पछाडिको मूल कारण पनि त्यही हो। सबैलाई सबै कुरा राम्रो हुन्छ जरुरी रहन्छ, मलाई जे मिठो लाग्छ सबैलाई त्यही मिठो लाग्छ त्यो जरुरी रहन्छ, मलाई जो राम्रो लाग्छ सबैलाई त्यही राम्रो लागोस् त्यो पनि जरुरी रहन्छ। आफ्नो प्रेम परेको मान्छे, आफूलाई मन परेको मान्छे, आफूलाई के लाग्छ भने ओहो योभन्दा राम्रो त संसारमा अर्को मान्छे छैन होला, अति सुन्दर लाग्छ, अनि यो मान्छे कति राम्रो छ है भनेर भन्यो भने अर्को भन्छ तेरो आँखा के भएको होला, यस्तो पनि राम्रो हुन्छ, उसले अर्कोलाई राम्रो देख्छ। किन त्यस्तो देख्छ भने जसको भाव जसप्रति छ उसलाई राम्रो देख्छ, अथवा राम्रो भनेको मात्रै प्रेम रहेछ भक्ति रहेछ। जसको हृदयमा भक्ति प्रेम जाग्यो उसको लागि त्यही राम्रो, जसप्रति प्रेम छ त्यही राम्रो, जसप्रति घृणा छ त्यो नराम्रो। जतिसुकै अनुहार राम्रो भए पनि त्यो व्यक्तिप्रति आफ्नो मन सकारात्मक छैन, भाव सकारात्मक छैन, घृणा भाव चाहिँ छ भने त्यो व्यक्ति कुरूप लाग्छ, नराम्रो लाग्छ। त्यसैले सबै सबैको लागि राम्रो लाग्छ जरुरी रहन्छ, सबैले सबैको भाव जगाउँछन् प्रेम जगाउँछन् त्यो जरुरी रहन्छ। त्यसैले धेरै भगवानहरू भए, धेरै सम्प्रदायहरू भए, धेरै धर्महरू भए यो पृथ्वीमा, किन भए भने हाम्रो स्वभाव फरक छ, हाम्रो रुचि फरक छ, आफ्नो आफ्नो रुचि अनुसार स्वभाव अनुसार आफूलाई मनपर्ने कुरा छाने, जसलाई जे मनपर्छ उसैले उसको हृदयलाई जगाइदियो, प्रेम उत्पन्न भक्ति उत्पन्न गरायो, आनन्द आयो, बस खोजेको अन्तिम त आनन्दै हो, जहाँ आनन्द आउँछ मान्छे त्यतै जान्छ। त्यसकारण यो विविधता देखिएको हो। अब जहाँसम्म एउटै चिजले सबै कुरा बनेको छ भन्ने कुरा आयो, त्यसलाई चाहिँ ईश्वर भनिन्छ। एउटा त्यो चाहिँ एउटै छ, एउटा तत्त्व, त्यो व्यक्ति होइन, त्यो चाहिँ एउटा ऊर्जा हो, एउटा तत्त्व हो, त्यस जसद्वारा सारा सृष्टि निर्माण हुन्छ। उसलाई चाहिँ कसैसँग पनि मतलब छैन, कसले शुभ कर्म गर्यो अशुभ कर्म गर्यो त्योसँग पनि मतलब छैन। त्यो तत्त्व चाहिँ, त्यो सृष्टिकर्ता चाहिँ आफ्नो नियममा छ, जसरी सूर्यको आफ्नो नियम छ, पृथ्वीको आफ्नो नियम छ, सबै आफ्नो नियममा घुमिरहेका छन्, हिँडिरहेका छन्, सब एउटा अनुशासनमा एउटा नियममा सबै सृष्टि चलिरहेको छ। त्यसको सर्जक त्यो चाहिँ एउटै छ, कोही कुनै शक्ति त छ, नभए हाम्रो निर्माण हुँदैन थियो होला। कस्तो राम्रो बनाएको छ हेर्नुहोस् त, हाम्रो हामीभित्र यो शरीर मात्रै छैन, हाम्रो मन छ, भाव छ, बुद्धि छ, विचार छ, चित्त छ, प्रेम छ, अहंकार छ, भएभरको यो गुणहरू भरिदिने को होला, कसले बनाएको होला, कुनै न कुनै त सृष्टिकर्ता छ, त्यो चाहिँ एउटै छ। जुन धर्मको मान्छेको पनि बुद्धि बनायो, विचार बनायो, कुन धर्मसँग सरोकारै गरेन उसले, उसले त मानिस मात्रै हेऱ्यो, सबै मानिसभित्रको मन उस्तै बनाइदिएछ, क्यारे यो देशको मान्छेको मन चाहिँ यस्तो, ऊ देशको उस्तो हुँदैन, यो धर्मको मान्छेको मन फरक, ऊ धर्मको मन फरक हुँदैन, उही लोभ, उही वासना, उही कामना सबैतिर उस्तै छ क्यारे, प्रेम छ भने सबैको हृदयमा छ क्यारे, यो धर्मको मान्छेको हृदयमा चाहिँ प्रेम हुन्छ, यो धर्मकोमा चाहिँ घृणा मात्रै हुन्छ भन्ने हुँदैन, यो जातकोमा चाहिँ प्रेम हुन्छ, यो जातकोमा प्रेम हुँदैन भन्ने हुँदैन, यो जातकोमा घृणै घृणा हुन्छ, उसमा चाहिँ घृणा हुँदैन भन्ने हुँदैन,
सबैमा उस्तै हुन्छ, सबैलाई बराबर बनाइदियो। उसले जात धर्म लिङ्ग केही पनि हेरेन, सबैभित्र बराबर सम्भावना हालिदियो। सबैभित्र आँट पनि छ, हिम्मत पनि छ, सबैभित्र दुर्बलता पनि छ, सबलता पनि छ, सब कुरा छ। यो जसले निर्माण गर्यो त्यो चाहिँ एउटा हो, उसले कुनै विभेद गरेन। यो मेरो यो तेरो हेर्दै हेरेन, उसलाई धर्म जात लिङ्गसँग सरोकारै छैन। एक नाशको व्यवस्था सबको लागि गरिदियो, त्यो कोही त छ, कुनै न कुनै शक्ति त छ। त्यही शक्तिको नाम हो ईश्वर। जुन शक्तिले पनि यो सारा सृष्टि निर्माण गरेको छ त्यसको नाम हो ईश्वर। त्यो चाहिँ तेरो र मेरो हुँदैन, त्यो चाहिँ एउटा मात्रै छ। चाहे त्यसलाई ईश्वर भन, चाहे उसलाई परमात्मा भन, चाहे उसलाई गड भन, चाहे उसलाई अल्लाह भन, कसले के भन्छ त्योसँग सरोकार भएन। नाम जसले जे मन लाग्यो त्यही राख्छ नि। अब मेरो नाम पनि कति छ कति छ, कसैले गुरु भन्छन्, कसैले ए बा भन्छन्, कसैले काका भन्छन्, कोही मामा भन्ने पनि छन्, को ओ भाइ भन्छन्, कसैले ओ दाजु भन्छन्, कसैले ओ छोरा भन्छन्, कसैले फेरि बाउ पनि भन्छ। अब भन्नलाई जसले जे जे भने पनि हुन्छ, आफ्नो नाता लगाएको हुन्छ। तर जसले जे भने पनि म त मै हुँ। त्यस्तै हो, ईश्वर त ईश्वरै हो। अब कसले के नाम भन्यो त्योसँग के मतलब हो र? नाम फरक हुन सक्छ। नाम त आफ्नो सुविधाको लागि जसले जे पनि राखिदिन्छ। नाम वास्तवमा आफूले राख्ने, नाम त अरूले राख्दैनै हो। अब राखिदिए, राख्नेले राखे, हाम्रै नाम पनि हामी ज जसको नाम छ के आफूले राखे हो र? कसले राख्दै राख्दै कसै कुनै बेलामा नुवारनमा राखे रे पण्डितले, बोलाउने नाम भनेर आमा बाउले राखे, आफूले राखे होइन क्यारे नाम। अरूले राख्ने नाम जे राखेन राखिदियो, उसको खुसीको कुरा हो, मेरो खुसी चल्छ र? उसको सुविधा अनुसार उसलाई जे राम्रो लाग्यो त्यो मेरो नाम राखिदियो। मलाई राम्रो लागेर मेरो नाम राखेको होइन, मैले आफ्नो खुसीले मेरो नाम राखे होइन। जसले जस्तो राखिदियो अनि मैले चाहिँ के ठाने, म त्यही हो भन्ने ठाने, जबकि म नाम होइन। नाम त जसले जे राखिदियो त्यही हुन्थ्यो। राम राखे श्याम राखिदिया भने हुन्थ्यो, कसले के राख्यो के मतलब हो। त्यस्तै गरी ईश्वरको नाम कसले के राख्यो के मतलब हो। ईश्वर भने कि भगवान् भने कि यो भने कि ऊ भने कि कसले के नाम राख्यो के मतलब हो। चाहिँ त्यही शक्ति, त्यही शक्ति जसले हामीलाई निर्माण गर्यो, हामी सबै जसको उपज हौँ, त्यो एउटा परम शक्ति छ। र हामी सबै त्यही शक्तिबाट परिचालित छौँ, त्यही शक्तिबाट हामी ऊर्जा पाउँछौँ, उसैबाट हामी पालित पोषित छौँ। अब त्यो बरु यता चाहिँ सोचौँ, यो धर्म कसले बनायो, सम्प्रदाय कसले बनायो, किन बनायो भन्नेतिर नजाउँ। किनभने किन बनायो भने मैले अघि नै भने, जसलाई जे मन पर्यो त्यसलाई भगवान् बनाइदियो। कुनै व्यक्ति पनि आफूलाई अति मन पर्यो भने भगवान् हुन्छ, त्यही व्यक्ति भगवान् हुन्छ। हामीलाई असाध्यै बढी श्रद्धा भक्ति जाग्यो जोसँग उसलाई भगवान् बनाइदियो। त्यस कारण कसको भक्ति कसलाई जाग्यो उसले उसलाई भगवान् बनायो, उसको भक्ति उतातिर जाग्यो उसले उसलाई भगवान् बनायो। त्यो गर्दा गर्दै धेरै भगवान्हरू भए, आआफ्ना मतहरू भए, आआफ्ना सिद्धान्तहरू भए, तर त्यसभित्रको अहङ्कारलाई चाहिँ छोडिन देऊ। मेरो ठुलो तेरो सानो भन्ने हुँदैन, तिम्रो लागि तिम्रो ठुलो, मेरो लागि मेरो ठुलो। त्यति बुझे पुग्यो, जसले जसको हृदय जगाइदिन्छ उसको लागि उही ठुलो, जसले जसको कारणले मेरो हृदय जाग्छ अथवा प्रेम भक्ति उत्पन्न हुन्छ मेरो लागि त्यही ठुलो, तपाईँको लागि अर्कोले उत्पन्न गर्छ तपाईँको लागि त्यही ठुलो। त्यस कारण कुनै गुरु ठुलो, कुनै भगवान् ठुलो, कुनै देवी देवता ठुलो हुँदैन। जसलाई जसको भाव आयो त्यसको लागि त्यही ठुलो। असली कुरा हो भक्तिभाव, प्रेमभाव। जसमा मेरो भक्तिभाव जाग्छ मेरो लागि उही ठुलो, मेरो लागि जे ठुलो सारा दुनियाँको लागि त्यही ठुलो हुँदैन। उसलाई अर्कोले जगाइदिन्छ उसलाई उही ठुलो। त्यस कारण यतातिर नजाऊ। असली कुरा त्यो ईश्वरको
त्यो सर्वशक्तिमान जसको कारणले हामी छौँ त्यसको शक्ति कसरी प्राप्त गर्ने त्यता चाहिँ छ। त्यसको शक्ति प्राप्त गर्ने केही तरिकाहरू छन्। पहिलो चाहिँ के हो भने आत्मसंवाद भन्छ कि आत्मसंवाद भनेको आफैसँग आफूले कुरा गर्ने। हाम्रो मनमा कुरा चल्छ नि, हामी आफै कुरा गरिरहेका हुन्छौँ भित्र। आफ्नो आत्मसंवादमा मैले मलाई के ठानिरहेको छु त्यसको आधारमा शक्ति प्राप्त हुन्छ। म जस्तो ठान्दछु आफूलाई त्यस्तै प्रकारको शक्ति मैले प्राप्त गर्छु। जे म चाहन्छु ईश्वरले मलाई त्यही दिन्छ, त्यही प्रकारको शक्तिलाई दिन्छ भन्दा नि म आकर्षित गर्छु। मेरो विचारले शक्ति आकर्षण गर्ने हो। दिन त के दिनु र, दिइराखेकै छ नि, लिने कुरा छ के। यो ब्रह्माण्डले त हामीलाई दिएको दिएकै छ, तर हामीसँग लिने क्षमता हुनु पऱ्यो नि। त्यसैलाई ऋषिहरू पात्रता भन्छन् कि बाबु तिमी पात्रता जगाऊ। आ पात्रताको अर्थ आफ्नो क्षमता जगाऊ। के तिमी चाहन्छौ त्यो कुरा लिने क्षमता जगाऊ। यहाँ त सबै कुरा छ, यहाँ नभएको कुरा केही पनि छैन। यहाँ डक्टर बन्न पनि पाइन्छ, इन्जिनियर बन्न पनि पाइन्छ, वकिल बन्न पनि पाइन्छ, जे बन्न पनि पाइन्छ। तर तिमीभित्र भएको त्यो वकिल बन्ने क्षमता जगाऊ, तिमीभित्र भएको डक्टर बन्ने क्षमता जगाऊ। कसैले मलाई डक्टर बनाउने होइन, बनाउन त सब तयारै छन् नि। जहाँ पनि स्कुल कलेजहरूको कमी छ र युनिभर्सिटीको कमी छ र सब लिएर बसेका छन्, तपाईँलाई डक्टर बनाउनै बसेका छन्। तर तपाईँमा बन्ने क्षमता छ कि छैन, तपाईँमा बन्ने तीव्र इच्छा छ कि छैन, सबभन्दा ठुलो कुरा त त्यो नि। तपाईँमा डक्टर बन्ने इच्छै छैन भने अरूले जबरजस्ती बनाएर बनिन्छ र। त्यस कारण मभित्र के छ त्यो हेर्नु पऱ्यो। यसलाई आत्मसंवाद भनिन्छ, अन्तरसंवाद। गहिरोसँग आफ्नो भित्र चल्ने कुराहरूलाई अनुभव गर्ने। मैले मलाई के ठान्छु, मैले आफूलाई कमजोर ठानिरहेको छु, दुर्बल ठानेको छु। आमै यत्रो कुरा, यत्रो पढाइ म कहाँ गर्न सक्छु, म त सक्दिनँ, मसँग कहाँ क्षमता छ, हुँदैन। यत्रो ठुलो काम म गर्न सक्छु र, ओहो म त सक्दिनँ। भित्र मेरो संवाद चल्दाखेरि म सक्दिनँ भन्ने संवादभित्र चलिरहेको छ। यो हुँदैन, हामीबाट सम्भव छैन, यो काम गर्नु हुँदैन, यसमा म प्रगति गर्न सक्दिनँ भन्ने प्रकारको भित्र संवाद चलिरहेको छ भने बाहे माथिबाट आउने शक्ति, जुन ब्रह्माण्डीय शक्ति छ, हुँदैनमै आउँछ। तिमी गर्न सक्दैनौमै आयो। मैले सक्दिनँ भने कि सक्दिनँकै लागि ऊर्जा आउँछ, साँच्चै नै म त्यो काम गर्न सक्दिनँ, मबाट हुँदैन। जब भित्र मेरो आन्तरिक संवाद, भित्र आफ्नै मनले आफैसँग कुरा गर्दा के भइराखेको छ भने, किन नहुनु है, म बन्न सक्छु, मैले जे चाहे बन्न सक्छु, अथवा मैले पढेँ भने यो विषयमा म यो बन्न सक्छु, म डक्टर बन्न सक्ने क्षमता म राख्छु। गरेपछि सकिन्छ, किन नसक्नु, म गर्छु। भित्रबाट सकिन्छ भन्ने जुन विषय हो, धन कमाउनु छ, म धनी बन्न सक्छु, यति क्षमता मसँग छ, भित्रबाट सक्छु भन्ने भाव छ भने यो ब्रह्माण्डीय ऊर्जाले त्यही सक्छु भन्ने भावलाई नै पारित पोषित गर्छ, त्यही नै बढ्छ। यो ईश्वर, त्यही हो ईश्वर। ईश्वर भनेको त्यही हो जुन तपाईँले भित्रबाट चाहनुहुन्छ, त्यसलाई बल दिने, त्यसलाई शक्ति दिने, ऊर्जा दिने, यो ब्रह्माण्डमा जुन शक्ति छ त्यसैलाई ईश्वर भनिन्छ। त्यसैले हर हमेसा त्यो भित्र अन्तरसंवाद सकारात्मक चल्नु पर्यो भने कारण नै त्यही हो। त्यो आत्मसंवाद चाहिँ सकारात्मक हुनु पर्यो, प्रगतिमुखी हुनु पर्यो। म गर्न सक्छु भन्ने भित्रबाट, आफूबाट एउटा कहीँ न कहीँ भरोसा हुनु पर्यो, अथवा आफ्नो क्षमताप्रति भरोसा हुनु पर्यो। म यो काम किन गर्न सक्छु भने मसँग यो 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 क्षमता छ, मेरो सबल पक्ष यो हो, मेरो दुर्बल पक्ष यो हो। आफूले आफैलाई केलाउने, अरूले के भन्छ छोड दिनुहोस्, अरू व्यक्तिहरूले मलाई दुर्बल भन्छ कि सबल भन्छ कि कमजोर भन्छ कि
के मतलबको कुरा भयो? कसैले मलाई विद्वान भन्छ कि मूर्ख भन्छ कि अविद्वान भन्छ कि के मतलबको कुरा भयो र मैले चाहिँ मलाई के भन्छु? सबभन्दा ठुलो प्रश्न, मैले मलाई मूर्ख हुँ, मलाई केही पनि आउँदैन, मलाई ज्ञान छैन भन्ने मलाई लागिरहेछ भने साँच्चै नै म मूर्ख हुँ? त्यही शक्ति प्राप्त हुन्छ। तर मैले मलाई होइन, म भित्र ज्ञान छ, म सक्छु, म विद्वान हुँ भन्ने मलाई अन्तरबाटै भित्रबाट लागिरहेको छ भने सारा जगतले मलाई मूर्ख भने पनि केही फरक पर्दैन। म त्यो विषयमा अगाडि बढ्छु जुन विषयमा मलाई थाहा छ कि यसमा मलाई ज्ञान छ। मैले यो विषयमा ज्ञान छ भनेपछि छ, मलाई भरोसा छ कि मेरो ज्ञानप्रति म आफैलाई भरोसा छ? यो विषयमा म गर्न सक्छु, यो बुझेको छु, यो जानेको छु भन्ने मलाई भरोसा छ, बस पुग्यो। त्यही भरोसाले अरू ज्ञान दिलाउँछ, अरू ज्ञान दिलाउँदै जान्छ, साँच्चै नै ज्ञान दिलाउँछ। सारा ब्रह्माण्डीय शक्ति तपाईँको पक्षमा आउँछ। जुन व्यक्तिलाई आफैप्रति भरोसा छैन, आफ्नो क्षमताप्रति भरोसा छैन, आफैप्रति विश्वास छैन, त्यो व्यक्तिलाई भगवानले पनि उठाउन सक्दैन। जुन व्यक्ति आफैप्रति भरोसा गर्छ, आफ्नो क्षमताप्रति गर्व गर्छ, त्यसलाई भगवानले पनि कमजोर बनाउन सक्दैन। किन सक्दैनन् भने भगवानको ईश्वरीय ऊर्जा एउटा नियममा प्रभावित भइरहेको छ कि ईश्वरले पनि नियमलाई खण्डित गर्न सक्दैनन्। कुनै पनि भगवानले पुसलाई गर्मी बनाउन सक्ने, जेठलाई जाडो बनाउन सक्ने सामर्थ्य कुनै भगवानमा पनि छैन। किन छैन भने सारा सृष्टि नियममा हिँडिरहेको छ र तपाईँले त्यो सृष्टिको नियमलाई अनुसरण गर्नुभयो कि सृष्टिको पुरै शक्ति तपाईँको साथमा आयो। तपाईँले भित्रबाट आफ्नो संवाद, आत्मा संवादमा म सबल छु, म गर्न सक्छु भन्नुहुन्छ भने यो सृष्टिको कुनै पनि नियमले, अर्को नियमले या व्यक्तिले तपाईँलाई कमजोर बनाउनै सक्दैन, असम्भव हुनै सक्दैन। त्यसकारण आत्मा संवाद कस्तो छ हेरौँ र आफ्नो भित्री संवादलाई सुधार गरौँ। जब हामी आफ्नो आत्मा संवादलाई गहिरिएर हेर्न थाल्छौँ, सुधार गर्न हामी सक्छौँ, आफूभित्रको हिम्मत आँटलाई जगाउन सक्छौँ। यसद्वारा जब व्यक्तिले म गर्न सक्छु भन्ने भित्रबाट जगायो, उसको आत्मसंवाद सकारात्मक भयो, त्यसपछि उसले हरेक कुरामा प्रगति गर्दै जान्छ, सम्पत्ति आर्जन गर्दै जान्छ, धनवान बन्दै जान्छ र त्यो आर्जन पछाडि एउटा कुरा अन्तिममा ख्याल गरौँ, यो जीवनमा मैले जति आर्जन गति गरेँ, जति कमाएँ अथवा जति कमाउँछु म, के को लागि? सबभन्दा ठुलो प्रश्न, मैले जे गरिरहेको छु के को लागि? म यो जगतलाई छोडेर जान्छु, के छोडेर जान्छु? म पृथ्वीतामा आएँ, म जाँदाखेरि के दिएर जान्छु? मेरो मृत्यु पछाडि मैले गरेको के विषयलाई यो जगतले सम्झन्छ? यति कुराभित्र चेतमा आयो भने नि, हाम्रो चेतनामा चल्यो भने हामी त्यस्तो काम गर्छौँ जुन काम सारा जगतको लागि फाइदाजनक होस्। सबैले याद गरून् मेरो कर्म, त्यस्तो कामलाई म छनौट गर्छु र त्यसमा ईश्वरीय शक्ति प्राप्त हुन्छ। जब हामी अरूको कल्याणको लागि काम गर्छौँ, अरूको हितको लागि काम गर्छौँ र मृत्यु पछाडि पनि मैले केही छोडेर जानुपर्छ है जगतलाई, कुनै न कुनै राम्रो कुरा दिएर जानुपर्छ भन्ने मभित्र त्यो विचार चल्न थाल्छ अथवा आत्मसंवाद चल्न थाल्छ, त्यसपछि सारा ब्रह्माण्डीय शक्ति प्राप्त हुन्छ, ईश्वरीय शक्ति प्राप्त हुन्छ र त्यो शुभ कर्म गर्ने व्यक्तिहरूलाई सामूहिक शक्ति प्राप्त हुन्छ र त्यो व्यक्ति त उचाइ चढ्यो, सारा ईश्वरीय शक्ति प्राप्त भयो। त्यसकारण ईश्वरीय शक्ति भनेको अन्तर संवादबाट उत्पन्न गर्ने हो, आत्मभरोसाबाट उत्पन्न गर्ने हो, बाहिरबाट फलानाले माने भगवान भन्दा मैले माने भगवान राम्रो अथवा यो भगवान मानिरहेको थिएँ म परिवर्तन गर्छु, अब धर्म परिवर्तन गर्छु, अर्कोमा गएर चाहिँ
मेरो राम्रो हुन्छ भनेर आश गर्ने, अरूले सित्तै देला चाहे भगवानले होस् सित्तै मैले पाउनुपर्छ काम नगरिकन, भगवानले मलाई त्यत्तिकै स्वर्ग लैजानुपर्छ, यहाँ चाहिँ कुकर्म गर्ने अनि धर्म परिवर्तन गर्दैमा तपाईँलाई स्वर्ग लैजान्छ कि कहाँ कसैले, त्यस्तो प्रकारको आशा राख्नु चाहिँ यो आशै प्रवृत्ति हो, यो माग्ने प्रवृत्ति हो। सित्तै पाऊँ भन्ने प्रवृत्तिले कसैलाई पनि माथि उठाउँदैन। आत्मसंवादलाई सुधारौँ, सब कुरा सुध्रिन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।